सर्वप्रथम संपूर्ण दार्जिलिङवासीलाई नमस्कार। बरी ठाकुरबारी को तरफबाट संपूर्ण दार्जिलिङवासीलाई संपूर्ण भक्तजनलाई म हार्दिक अभिनंदन गर्दछु। आज को यो रथ यात्रा निकाल्नुको मेन मुख्य उद्देश्य दार्जिलिङमा सुख शांति अनि दार्जिलिङवासी को कल्याण को लागि रथ यात्रा निकालिएको। रथ यात्रा को आफ्नो एउटा इतिहास छ। यो जगन्नाथ भगवान को रथ यात्रा यो संपूर्ण देश में निकालिन्छ। मुख्यतः यह पुरी में जगन्नाथ भगवान को मुख्य मंदिर छ। त्यहाँ बहुत धूमधामले निकालिने गर्छ। आज को दिन भगवान जगन्नाथ वहाँ को अग्रज बलभद्र जी अनि वहाँ को बहनी सुभद्रा जी वहाँ रथ यात्रा में भ्रमण गर्नुहुन्छ अन्त निस्किनुहुन्छ। यो यात्रा आज निस्किन्छ। त्यसपछि 16 तारिक फेरी रिटर्न यात्रा हुन्छ, फर्किने यात्रा 16 तारिक फेरी हुन्छ। आज को यो यात्रा को हाम्रो हिंदू धर्म में बहुत ठूलो महत्व छ। भगवान जगन्नाथ मंदिर को आफ्नो एउटा महत्व छ। मंदिर माथि ध्वज छ। हावा को वेग हावा को गति चाहे जति नै होस् तर भगवान जगन्नाथ मंदिर माथि जुन ध्वज छ त्यो ध्वज हावा को गति को विपरीत दिशा में अलवेज पहरी राखेको हुन्छ। हावा को वेग को प्रभाव झंडा माथि कहिले पनि पर्दैन। त्यसले के प्रमाणित हुन्छ भने भगवान जगन्नाथ भगवान को प्रेजेन्स त्यहाँबाट बुझ्छ। हावा को वेग को विपरीत दिशा में झंडा अलवेज पहरिँदै गरेको हुन्छ। अर्को कुरा भगवान जगन्नाथ एकदमै दयालु एकदमै कोमल हृदय को हुनुहुन्छ। यो यात्रा में जो भी भाग लिन्छ भाग लिने मानिसलाई 100 वटा यज्ञ गरेको जति को फल प्राप्ति हुन्छ। यस्तो हाम्रो हिंदू धर्म में सनातन धर्म में धार्मिक ग्रंथ में इसको महत्व अनि यो यात्रा विशेषगरी हामी निकाल्नुको पछि संपूर्ण दार्जिलिङवासी को कल्याण को लागि निकालेको। यहाँ दार्जिलिङमा सुख शांति समृद्धि रहोस्, कसैले कुनै प्रकार को कष्ट नहोस्, कम्युनल हार्मोनी यो दार्जिलिङमा बरकरार रहोस्, यो मनमा राखेर हामी यो रथ यात्रा निकालिरहेछौँ। एक दूसरे पर चढ़ी हुई आराम से आराम से आराम बजे Yeah!